हेलो एभ्रिवान। सो आज हामी सेट 8 को क्वेशन नंबर 9 गर्न गइरहेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले क्वेशन नंबर 9 सेट 1 टू सेट 7 गरिसकेका छौँ। आज सेट 8 को क्वेशन नंबर 9। सो फर्स्ट अफ अल लेट्स ड्र द डायग्राम। पहिले डायग्राम बनाउने एन्ड देन वी विल डिस्कस क्वेशन नंबर 9 ABC। सो फर्स्टमा हामी डायग्राम बनाउनु पर्छ। अलवेज डायग्राम कंपलसरी छ। एक्जाममा डायग्राम दिएको छ भने डायग्राम बनाइहाल्नु पर्छ। विदाउट डायग्राम सल्भ नगर्नु होला। So here D, C, A, here H, I, F, B, here we have to write here 2x, here 60 degree and here 3x. Okay up to here. After that question number A मा हेर्नुस् त question number A मा क्वेशनले के भनेको छ भने write the pair of alternative angles if AB and CD are parallel. AB र CD parallel छ भने हामी के लेख्नु पर्ने अल्टरनेटिभ एंगल लेख्नु पर्ने अल्टरनेट एंगल लेख्नु पर्ने। अल्टरनेट एंगल भनेको यो एंगल र यो एंगल पनि अल्टरनेट हुन्छ, यो एंगल र यो एंगल पनि के हुन्छ अल्टरनेट हुन्छ। सो वी कैन राइट एंगल AH this angle. How to write this one? GHI I को प्लेसमा B लेख्दा पनि हुन्छ, सेम लाइन हो। र दिस एंगल CGH एंगल CGH यो दुईटा के भयो अल्टरनेट भयो, यता पनि अल्टरनेट हुन्छ। सो यो कसरी लेख्ने DGI और F जे लेख्दा पनि भयो एंगल DGF इज इक्वल टू एंगल यो एंगल र यो एंगल कसरी लेख्ने GIA और GIH लेख्दा पनि भयो GIA। यो दुईटा के भयो अल्टरनेट एंगल। नंबर बी क्वेशन नंबर बी मा क्वेशनले के भनेको छ फाइन्ड द भ्यालु अफ एक्स। यहाँनिर हामी एक्स को भ्यालु फाइन्ड आउट गर्ने। एक्स को भ्यालु कसरी फाइन्ड आउट गर्ने इन ट्रायंगल, यो ट्रायंगलमा GHI मा GHI इन दिस ट्रायंगल this angle plus 60 is equal to 180 degree. So 2x plus 3x plus 60 is equal to 180 degree. Reason के हुन्छ the sum of angle of the triangle. You can write down here the sum of angle of the triangle. अब यो दुईटा एड गर्दा 3x plus 2x एड गर्दा कति हुन्छ 5x हुन्छ, प्लस यहाँ 60 छ भने 60 लेख्ने इज इक्वल टू 180। यो अनलाइक टर्म छ त्यही भएर 60 के गर्ने राइट साइडमा लाने। सो वी कैन राइट 5x इज इक्वल टू 180 माइनस 60। 5x इज इक्वल टू यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ 120 डिग्री। x इज इक्वल टू अब मल्टिप्लाईमा छ भने के गर्ने डिभाइड गर्ने 120 डिवाइडेड बाई 5। देयरफोर x इज इक्वल टू 5 5 2 जा 10 20 भयो 5 4 जा 20। सो वी गेट हियर 24 डिग्री। सो भ्यालु अफ x कति आएको छ 24 डिग्री। अब क्वेशन नंबर सी मा हेर्नुस्। क्वेशन नंबर सी मा क्वेशनले के भनेको छ भने फर वाट भ्यालु अफ DGI यसको भ्यालु कति हुँदाखेरि AB एन्ड CD बिकम्स प्यारलल। AB र CD प्यारलल हुन्छ। यसको भ्यालु कति हुँदाखेरि AB र CD के हुन्छ प्यारलल हुन्छ। यसको भ्यालु भनेको यो हुनु पर्यो, यो दुईटा इक्वल भयो भने अल्टरनेट भयो भने AB र CD के हुन्छ प्यारलल हुन्छ। सो व्हाट वी हैव टू राइट एंगल DGI इज इक्वल टू एंगल GIH। यो दुईटा के हुनु पर्यो इक्वल हुनु पर्यो। फर व्हाट फर AB एन्ड CD विल बी प्यारलल। ओके यसको भ्यालु कति छ GIH को भ्यालु कति छ GIH को भ्यालु के छ 3x छ। सो 3x लेख्ने 3 इन्टु x को भ्यालु के हुन्छ 24 हुन्छ। सो 24 न मल्टिप्लाई 4 3 12 2 रिमेनिङ 1 3 2 6 1 7 72 हुनु पर्यो। ओके देयरफोर एंगल DGI इज इक्वल टू 72 डिग्री। देन AB and CD becomes parallel ओके अब इसको भ्यालु 72 भयो भने DGI को भ्यालु 72 भयो भने यो दुईटा लाइन के हुन्छ AB र CD के हुन्छ प्यारलल हुन्छ। होप यू अंडरस्टैंड अप टू हियर। दिस क्वेश्चन इज टेकन फ्रॉम सेट 8 क्वेश्चन नंबर 9।